ल हामीले चाहिँ च्याप्टर 3 मा ट्रायङ्गुलेसनमा चाहिँ मेन विशेष गरी त्यहाँ ट्रायङ्गुलेसन भनेको के हो अनि यसको फिगरहरू त जस अघिल्लो पनि पढेको थियौँ, अघिल्लो सेममा पनि पढेको थियौँ। अनि त्यसपछि ट्रायङ्गुलेसन सिस्टम भनेको के हो र स्पेशल, अनि त्यसपछि बेस लाइनको रिक्वायरमेन्टहरू र अनि त्यसपछि त्यो बेस लाइनलाई कसरी एक्सटेन्सन गर्न सकिन्छ यी कुराहरू पढियो। अनि त्यसपछि तिमीले त्यहाँ आफूले पढ्न पर्ने भनेको कुरा चाहिँ के छ त, एक्स्ट्रा भनेको चाहिँ एउटा मैले त्यो दिएको छैन असाइनमेन्ट चाहिँ त्यो जुन त्यो बेस लाइन एक्सटेन्सनको एउटा प्रोलङ्गेसनको पढेको, अर्को डबल साइटिङको मैले तिमीले हेर भनेको थिएँ। अनि त्यसपछि स्ट्रेन्थ अफ फिगरको चाहिँ पहिलो अघिल्लो सेममा गरेको न्युमेरिकल पनि हेर, त्यहाँबाट मैले एउटा एक्स्ट्रा न्युमेरिकल पनि राखिदिन्छु, त्यो त्यति चाहिँ हेर्नु है। त्यसबाहेक एक्स्ट्रा भनेको चाहिँ त्यस्तो केही पनि छैन त्यसमा। अनि त्यसपछि अब हाम्रो च्याप्टर आउँछ ट्राइलेट्रेसन। अनि त्यसमा चाहिँ त्यो मैले के पढाएको थिएँ भन्दाखेरि तिमीहरूलाई त्यो जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ कुन युज गरिएको थियो त्यतिखेर मेजरमेन्टमा, अथवा बेस लाइन कति राखिएको थियो, कुन इक्विपमेन्ट युज गरिएको थियो, र नेपालमा कसरी नम्बरिङ अथवा त्यो कन्ट्रोल पोइन्टहरूलाई चाहिँ फर्स्ट अर्डरलाई चाहिँ कुन नम्बरले रिप्रेजेन्ट गरिन्छ, सेकेन्ड अर्डरलाई कुन नम्बरले रिप्रेजेन्ट गरिन्छ भन्ने कुरा। अनि त्यसपछि अब हुन त मैले अब पछिको उसमा राख्छु त्यो चाहिँ फर्स्ट अर्डरकोलाई किन्न पर्यो भने विभागबाट कति पर्छ, सेकेन्ड अर्डरलाई कति पर्छ भन्ने कुरा चाहिँ अब हाम्रो च्याप्टर 6 मा मैले त्यो जियोडेटिक पढाउँदा चाहिँ त्यसको चाहिँ पैसाहरूको चाहिँ कति छ, लेभलको पोइन्टहरू किन्दा कति पर्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो च्याप्टरमा राख्छु है। अनि त्यसपछि हिस्ट्री पनि त्यसमै पढिन्छ, भनेको मतलब जस्तै विभागहरू, जस्तै नेपालमा चाहिँ पहिला कसरी विभागहरू उस भएको थियो, इस्टाब्लिसहरू भएको थियो। क्याडेस्ट्रीमा तिमीहरूले विभाग भनेर पढ्यौ कि पढेन भन्न खोजेको, जस्तै मिनिस्ट्री अन्तर्गत हाम्रो ल्यान्ड मिनिस्ट्री के अरे ल्यान्ड रिफर्म मिनिस्ट्री अन्तर्गत हाम्रो पर्छ, त्यसभित्र चाहिँ यो विभागहरू एलएमटिसी छुट्टै छ अनि क्याडेस्ट्री सर्वे ब्रान्च छुट्टै छ। त्यो पढ्यौ कि पढेनौ तिमीहरूले? पढ्यो सर। पढेको नि होइन त्यो टेबल के अरे त्यो फ्लो चार्ट भनौँ हो। त्यसरी नै यसमा पनि सेम त्यही छ। अनि त्यसपछि डिभाइड भइसकेपछि कुन ब्रान्चले के काम गर्यो, अनि त्यसपछि मेनली कुन कुन ब्रान्च चाहिँ त्यसमा इन्भल्भ छ त नि, अथवा विभागले के कामहरू गर्छ, के काम गर्ने उद्देश्यले विभाग स्थापना भएको, अनि त्यसपछि के काम गर्यो र के काम गर्ने अब अगाडि तय गरेको छ भन्ने कुरा पनि हामीले जियोडेटिकमै पढिन्छ। अनि हिस्ट्री पनि पढिन्छ भने मैले जस्तै नगरकोटमा अस्ति के अरे किरणले अस्ति पनि क्वेसन सोधेको थिइन्, नगरकोटमा किन राखिएको भन्ने कुरा, त्यसको पनि त्यसमा अलिकति आउँछ। एउटा मान्छेको एउटा सर्टन एउटा मान्छेको चाहिँ कथा छ, कथा भन्नाले त्यो कस्तो छ भने त्यो रियल घटना हो होइन, तर सुन्दा चाहिँ एकदम कथा जस्तो छ कि रियालिटी होइन कि जस्तो छ। एउटा फिल्म बनाएर प्रस्तुत गरे जस्तो उसले पेपरमा त्यसरी प्रेजेन्ट गर्नुभयो। एउटा उहाँको सहयात्री अथवा उहाँको सँगै काम गरेको साथीले चाहिँ उहाँको बारे चाहिँ व्यक्त गरेर एउटा पेपर लेख्नु भएको छ, त्यो पेपर पनि हामीले पढ्छौँ। अनि अब त्यसपछि चाहिँ अब ट्राइलेट्रेसन भनेको चाहिँ जस्तै ट्रायङ्गुलेसनमा हामीले जसरी नाममै थियो ट्रायङ्गुलेसन भनेको एङ्गल मेजरमेन्ट गरिएर हामीले चाहिँ आफ्नो टास्क पुरा गरिन्थ्यो भने ट्राइलेट्रेसन भनेको चाहिँ पक्कै पनि इलेक्ट्रेसन भनेको चाहिँ लेन्थ मेजरमेन्ट गरेर हामीले आफ्नो टास्क पुरा गर्ने हो। अब ट्रायङ्गुलेसन र ट्राइलेट्रेसन किन त नि भन्दाखेरि जब हामीसँग इन्स्ट्रुमेन्ट थिएन, भन्ने खोजेको मतलब हाइली प्रिसाइजली डिस्टेन्स मेजरमेन्ट गर्न सक्ने हामीसँग इन्स्ट्रुमेन्ट थिएन त्यतिखेर, जब हामीसित थियोलाइट थियो त्यति बेला हामीले के गरियो त भन्दा एङ्गल मेजरमेन्टले चाहिँ हाम्रो के गरियो त आफ्नो टास्क पुरा गरियो। भनेको मतलब हामीले एङ्गल मेजरमेन्ट गरेर हामीले त्यो ट्रायङ्गलको हाम्रो अथवा के भन्छ त्यो ट्रायङ्गुलेसन फिगरको चाहिँ हामीले के गरियो त विभिन्न साइडहरूलाई चाहिँ के गरियो त फर्मुलाबाट साइन लगाएर निकालेर हामीले बाँकी रहेको कन्ट्रोल पोइन्टहरू, हामीलाई आवश्यक परेको कन्ट्रोल पोइन्टहरू हामीले के गरियो त ट्रान्सफर गरियो। तर जब समय बित्दै गयो त्यसपछि हामीसँग के भयो त इभोल्युसन हुँदै हुँदै गर्दा के भयो त भन्दा हामीसँग चाहिँ हामीले त के गर्ने हो र अरूले चाहिँ के बनायो त भन्दाखेरि एकदम हाइली प्रिसाइजली के भनेको सेन्टिमिटर अथवा एमएमले पिपिएम भनेको चाहिँ पार्ट्स पर मिलियनसम्मको एक्युरेसीसम्म आउने तरिकाले के गर्यो त इन्स्ट्रुमेन्ट डेभलप गर्यो। अनि इन्स्ट्रुमेन्ट डेभलप गरिसकेपछि के भयो त भन्दा त्यही ट्रायङ्गुलेसन नेटवर्क जुन पहिला जुन बनेको थियो, अथवा तिमीलाई मैले भने नि त ट्रायङ्गुलेसन फिगर ट्रायङ्गल हुन्छ, ब्रास कोइडल हुन्छ, अनि त्यसपछि सेन्टर पोलिगन हुन्छ भने नि, सेम त्यही हो, टास्क सबै एउटै हो, सेम त्यही हो। जस्ट त्यसमा के गरिन्थ्यो त भन्दा हामीले एङ्गल मेजरमेन्ट गरिन्थ्यो भन्दा यसमा के गरिन्छ त भन्दा डिस्टेन्स मेजरमेन्ट गरिन्छ। भनेको हामीलाई चाहिने भनेको डिस्टेन्सै हो, खास मेन गरी एकुरेट हिसाबले चाहिने डिस्टेन्सै थियो। अनि त्यसपछि त्यो डिस्टेन्स हामीले के गरिन्थ्यो त
त्यसपछि त्यसको बेरिङ हामीले सुरुको इनिसियलको एजुमेट निकालेर त्यसको एजुमेट निकालिसकेपछि के गरिन्थ्यो त त्यसको इन्टरनल एङ्गल चाहिँ हामीले डाइरेक्टली मेजर गर्न सकिन्थ्यो, सरी क्यालकुलेट गर्न सकिन्छ हामीसित। तिनटै साइडको तिनटै ट्रायङ्गलको तिनटै साइड्स भइसकेपछि हामीले के गर्न सक्यो त कस्ट लाइन कस्टको रुल लगाएर अथवा जुनसुकै रुल लगाएर हामीले के गर्न सकिन्छ त्यसको एङ्गल निकाल्न सकिन्छ। अनि एङ्गल निकालिसकेपछि हामीलाई त फर्मुला थाहा छ बेरिङ निकाल्ने, अथवा एउटा लाइनको सुरुको लाइनको बेरिङ छ भने के अरे बेरिङ अफ द नेक्स्ट लाइन भन्ने कुरा त कसरी निकाल्ने, किनकि बेरिङ अफ त्यो प्लस इन्टरनल एङ्गल गरेपछि हामीलाई थाहा छ बेरिङ निकालिन्थ्यो। अनि हामीले के गरिन्थ्यो त हामीले इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्टबाट हामीले निकालेको डिस्टेन्स ट्रान्सफर गरिन्थ्यो है। अनि मैले तिमीलाई भनेको हर्जिटल कन्ट्रोल यसरी ट्रान्सफर गरिन्थ्यो, भर्टिकल कन्ट्रोल चाहिँ हामीले केबाट ट्रान्सफर गरिन्थ्यो त लेभलबाटै ट्रान्सफर गरिन्थ्यो। अनि त्यसपछि तिमीलाई मैले भनिरहेको थिएँ कि थियोलाइटमा पनि लेभल हुन्छ भनेको मतलब त्यो टेलिस्कोपलाई 90 डिग्रीमा राख्ने भने त्यसले पनि त लेभलको काम गर्छ। किन त्यो युज गरिँदैन भन्दाखेरि त्यसको सेन्सिटिभिटी भन्दा लेभलको इन्स्ट्रुमेन्टमा भएको त्यो लेभलको बबलको सेन्सिटिभिटी हाई हुन्छ भनेको त्यसले अझै बेटर एकुरेसी दिने हुनाले चाहिँ हामीले त्यो युज गरेको भनेर मैले तिमीलाई पहिला पनि भनिरहेको थिएँ। अनि त्यसपछि के गरियो त भन्दा त्यसरी हामीले के गरिन्छ त हर्जिटल कन्ट्रोल चाहिँ हामीले ल्याटिट्युड डिपार्चर गरेर एङ्गल मेजरमेन्टको र लेन्थको मेजरमेन्टमा हामीले के गर्छौँ त हर्जिटल कन्ट्रोल ट्रान्सफर गर्छौँ भने त्यसपछि हामीले के को रेस्पेक्टमा गर्दै रहेछौँ त लेभल गरेर चाहिँ के गरिन्छ त भर्टिकल कन्ट्रोललाई ट्रान्सफर गरिन्छ है। अब अहिले पछिल्लो केसमा चाहिँ जिएनएसएसबाट जुन हाम्रो चाहिँ ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम जुन जिपिएसबाट चाहिँ हाम्रो के हुन्छ त भन्दा तिम्रो लेभलको पोइन्टहरू निकाल्न सकिन्छ नि त, भनेको एक्स वाइ जेड भनेको भर्टिकल कन्ट्रोल पनि निकाल्न सकिन्छ। एक्स र वाइ त अफकोर्स आउने नै भयो, जेड पनि आउँछ, तर त्यो किन गरिँदैन त भन्दाखेरि त्यो जेड निकाल्नको लागि तिमीलाई थाहा भइसक्यो नि त, किनकि जिपिएसले चाहिँ एउटा इलेप्सोइडको रेस्पेक्टमा हाइट दिन्छ, भनेको मतलब इलेप्सोइड हाइट दिन्छ, यो तिमीलाई थाहा छ नि त होइन। अनि त्यसपछि हामीले त्यो ठाउँमा अर्थोमेटिक हाइट निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि के गर्छौँ त हामीले त्यहाँ जियोड निकाल्छौँ, एउटा जियोड जेनेरेट गर्छौँ। कसरी गर्छौँ त ग्राभिटी सर्वे गर्दै जान्छौँ, त्यसपछि त्यो ग्राभिटीको डाटाबाट हामीले के गर्छौँ त त्यहाँ बिचमा जहाँनिर हामीलाई लेभलको पोइन्ट आवश्यक परेको छ त्यो पोइन्टमा चाहिँ जियोड सेपरेसन कति छ भनेको मतलब जियोड अन्डुलेसन कति छ भनेको मतलब जियोड र इलेप्सोइड बिचको डिफरेन्स कति छ, पोजिटिभ नेगेटिभ कति छ। अनि त्यो जिपिएसले मेजरमेन्ट गरेर दिएको डाटामा त्यति डाटा नै प्लस या माइनस गरिसकेपछि के आउँछ त हामीलाई चाहिएको अर्थोमेटिक हाइट आउँछ। अनि तिमीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दा एउटा कुरा यो मैले पनि कसैलाई प्रश्न सोधेको है, जुन अहिले मात्र होइन धेरै पहिला सोधिरहेको जुन नेपालमा सोल्युसनै रहन्छ भनेको खोजेको मतलब जति पनि अब अहिले सिभिल कन्स्ट्रक्सनको नेपालमा काम भइरहेको हुन्छ नि, जस्तै अब रोडको काम भइरहेको हुन्छ, ब्रिजको काम भइरहेको हुन्छ, अनि त्यसपछि आएर अरू विभिन्न कामहरू भइरहेको हुन्छ नि, त्यसपछि तिमीले त्यसको रिपोर्ट हेऱ्यौ भने तिमीले के देख्छौ त भन्दा त्यहाँ चाहिँ हाइट चाहिँ मिन सी लेभल भनेर दिएको हुन्छ क्या, तर त्यो मिन सी लेभल होइन, त्यो इलेप्सोइड हाइट हो के। अब यो कन्फ्युजन छ भन्नाले के छ त भन्दा नेपालमा काम गर्ने खासमा काम गर्न पर्ने त सिभिल कन्स्ट्रक्सनको काम त जस्तै तिम्रो रोडको काम गर्दैछौँ भने रोडको लेभल भन्दा वाटर टेबल भनेको चाहिँ पानीको लेभल कहाँसम्म छ, यी कुराहरू विविध कुराहरू थाहा पाउनुपर्छ। जस्तै पोखराको केसमा चाहिँ कुनै केसमा बाटो भत्किनु कारण चाहिँ पानी वाटर टेबल हाई भएर चाहिँ त्यो बाटो भत्किने ठेकदारको मिस्टेकले मात्र बाटो भत्किने भन्ने हुँदैन, किनकि वाटर टेबल हाई भएको ठाउँमा के हुन्छ त त्यहाँको तिम्रो त्यो बेस लेयर के भनेको पिचको भन्दा तलको लेयरहरूमा चाहिँ फ्लक्चुएसन आउँछ, किनकि तिम्रो दलदल भएपछि त पक्कै फ्लक्चुएसन आउँछ। अनि तलको फ्लक्चुएसन आएपछि त वेयरिङ कोर्स त के हुने भयो त अफकोर्स त्यसमा चाहिँ तिम्रो के हुने भयो त त्यो बिग्रिने भयो अथवा क्र्याकहरू तिम्रो आउने भयो है। त्यो हिसाबले के हुन्छ त भन्दा हामीले काम गर्न पर्ने भनेको अर्थोमेटिक हाइटमा बसेर हो। सुलभ श्रेष्ठ ल के अरे के छ त भन्दा हामीले खास काम गर्न पर्ने केमा हो त अर्थोमेटिक हाइट हो। अर्थोमेटिक हाइट भनेको के त भन्दा हाम्रो एक्ज्याक्टली मिन सी लेभलमा कति हाइटमा छ त नि हाम्रो अहिले बनाउन लागिरहेको स्ट्रक्चर, यो कुरा हामीले थाहा पाउनु पर्ने हो। भने हामीले केमा काम गरिरहेका छौँ त भन्दा हामीले इलेप्सोइड हाइटमा बसेर मात्र काम गरिरहेका छौँ के, तर त्यो रिप्रेजेन्ट गर्दाखेरि अथवा तिमीले कहीँ प्रेजेन्टेसन भोलि देख्यौ भने चाहिँ त्यहाँ चाहिँ तिमीहरूले त्यो यो त मिन सी लेभलको हाइट भनेर त्यहाँ रिप्रेजेन्ट गरिरहेको हुन्छ कि, तर त्यो एक्ज्याक्टली हुँदैन। अथवा तिमीले जहाँसुकै जाऊ रिपोर्टहरू हेरेर छ, रिपोर्टहरू हेर्दै गर्दाखेरि त्यहाँ मिन सी लेभल एमएसएल लेखेको हुन्छ क्या हाइट दिँदाखेरि, तर त्यो होइन है। त्यो किन होइन त भन्दा हाम्रो त्यो ठाउँमा हाम्रो जहाँ आवश्यक परेको ठाउँ अनुसार चाहिँ हाम्रो कमजोरी भन्ने कि अब हाम्रो अब अन्डर डेभलप कन्ट्री भएको हुनाले चाहिँ हामीलाई आवश्यक परेको ठाउँहरूमा चाहिँ हामीले चाहिँ त्यो के गरेका छैनौँ त जियोड सेपरेसनहरू राखिएको छैन के हो। जस्तै अहिले सगरमाथा मेजरमेन्ट गर्दा के गरे त पहिला चाहिँ तिम्रो त्यो जुन ट्रायङ्गुलेसनको पोइन्टहरू निकाल्नुभन्दा पहिला चाहिँ के गरेको थियो त्यहाँ ग्राभिटी सर्वे पनि गरे के, जिपिएस सर्वे प्लस ग्राभिटी सर्वे गरे। ग्राभिटी सर्वे र जिपिएस सर्वे के गरे त उनीहरूले
अर्थमेटिक हाइट निकाले, त्यसपछि ग्राभिटी सर्वे गरेर जियो डिटरमाइन गरेर के गरे त जियो अन्डुलेसन निकालिसकेपछि के गरे त त्यसमा प्लस माइनस गरेर के गरेका हुन् त सगरमाथाको हाइट निकालेका हुन् नि हो। त्यसै गरी नै हामीलाई वास्तवमा भन्ने हो भने यो सिभिल इन्फ्रास्ट्रक्चरहरू कि त्यो हाइटै इलिप्सोइड हाइट भनेर दिन पर्यो, होइन भने चाहिँ त्यो के गर्न पर्यो त मिन सी लेभल हाइट भनेर दिन पर्यो। अब हामीलाई आवश्यक पर्यो भने चाहिँ हामीले निकाल्न सकिन्छ है, भनेको मतलब जहाँ आवश्यक परेको छ त्यो ठाउँमा हामीले के गर्न पर्यो त जियोड मोडल बनाउनु पर्यो, अथवा हामीले त्यो ठाउँको के थाहा हुनु पर्यो त हामीलाई जियोड अन्डुलेसन थाहा हुनु पर्यो। अनि बल्ल हामीले के गर्न सकिन्छ त अर्थमेटिक हाइट निकाल्न सकिन्छ। अर्थमेटिक हाइट भनेको एक्ज्याक्टली मिन सी लेभलबाट कति हाइटमा छ अहिले हाम्रो सर्फेस लेभल भन्ने कुरा, त्यो थाहा भइसकेपछि बल्ल हामीले अगाडि हाम्रो बढाउन पर्ने हो, तर त्यो छैन है। त्यसै गरी नै यो ट्राइलेटेसनबाट पनि के गर्न लाग्यो त भन्दा अहिले ट्राइलेटेसन भनेको अब तिमीले जसरी हेर्दा पनि हुन्छ है, जसरी बुझ्दाखेरि पनि हुन्छ, भनेको मतलब टाइम इभोल्युसन हुँदै हुँदै फरक फरक तरिकाले जस्तै के आयो त भन्दा प्लेन टेबलमा के आयो त भन्दा तिम्रो प्लेन टेबलको अहिले पछि पनि पढिन्छ। प्लेन टेबलमा जस्ट रेहरू ड्र गरेर चाहिँ त्यसलाई चाहिँ एउटा चार्ट पेपरमा चाहिँ हामीले एउटा स्केल युज गरेर चाहिँ त्यसको लेन्थ मेजरमेन्ट गर्ने हुन्थ्यो है। त्यसपछि हामीसँग के आयो त भन्दा हामीसँग इलेक्ट्रोन डिस्टेन्स मेजरमेन्ट आइसकेपछि के आयो त भन्दा अगाडि हामीले रिफ्लेक्टर राख्छौँ, अनि रिफ्लेक्टर राखिसकेपछि के गर्छ त त्यो इन्स्ट्रुमेन्टले डाइरेक्टली के दियो त तिमीलाई डिस्टेन्स दियो। अनि त्यसपछि तिमीहरूले टोटल स्टेसन त चलाउनु त चलायो नि है, भन्न खोजेको पुस्तक फाइलहरू बनाएर डिस्टेन्स त मेजर गरेको नि होइन र? हजुर हजुर। अब पछि सिकिन्छ है। अब यो हाम्रो क्याम्पिङ पनि छ, क्याम्पिङमा पनि पुरै टोटल डिस्टेन्स चलाउने हो, त्यो मैले धेरै जानेन भने त्यसमा चाहिँ पेर नमान्दाखेरि हो। के भयो त भन्दा अब हामीसँग के भयो त इन्स्ट्रुमेन्ट डेभलप हुँदै आइसकेपछि हाम्रो के आयो त इडिएम आयो। इडिएम भनेको चाहिँ अब यो टोटल स्टेसन त पहिला इडिएम भनेको चाहिँ जस्ट डिस्टेन्स मात्र मेजरमेन्ट गर्न मिल्ने इन्स्ट्रुमेन्ट थियो, भनेको स्टेसनमा इन्स्ट्रुमेन्ट राख्ने अनि साइडमा चाहिँ हामीले अथवा हाम्रो जहाँसम्म डिस्टेन्स मेजरमेन्ट गर्न पर्ने हो, जस्तै एबीको डिस्टेन्स मेजरमेन्ट गर्न पर्ने छ भने हामीले एमा इन्स्ट्रुमेन्ट राख्छौँ, त्यो इडिएम इन्स्ट्रुमेन्ट राख्छौँ। जस्तै जिओडिमिटर भन्ने एउटा थियो नि, जस्तै जिओडिमिटर हुन्छ, म्याकोमिटर हुन्छ, म्याकोनोमिटर हुन्छ, टेलोरिमिटर हुन्छ, यसरी हुन्छ। किन यिनीहरूको एक्युरेसीको आधारमा यिनीहरूले कतिसम्मको डिस्टेन्स मेजरमेन्ट गर्न सक्छन् भन्नेको आधारमा चाहिँ यसलाई के गरेको छ त क्लासिफिकेसन गरेको छ है। अनि त्यसपछि के गर्यो त भन्दा हामीलाई बी भन्ने डिस्टेन्समा लगेर अथवा बी भन्ने पोइन्टमा लगेर हामीले के गर्यो त सिग्नल राखियो, जहाँबाट हाम्रो के हुन्छ त डिस्टेन्स अथवा हामीले के हुन्छ त हामीले पठाएको सिग्नल चाहिँ रिफ्लेक्ट हुन्छ, जसले गर्दा हामीले के गर्न सकिन्छ त डाइरेक्टली डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ। यस्तै इन्स्ट्रुमेन्ट हुँदै हुँदै अहिले के आयो त हाम्रो टोटल स्टेसनमा आएर हामीले के गर्न सकिन्छ, टोटल स्टेसन डाइरेक्ट के गर्न सकियो त त्यहाँसम्मको डिस्टेन्स हामीले के गर्न सकिन्थ्यो त नाप्न सकिन्थ्यो, तिमीले आफूले मेजर गर्यो। अनि त्यसपछि आएर अहिले के आयो त भन्दा सेटेलाइट आयो। सेटेलाइटले के गर्यो त उसले सिग्नल दिइरहेको छ, कन्टिन्युसली सिग्नल दिइरहेको छ। जस्तै एउटा नेभिगेसनभित्रको हामीले जिपिएस हेऱ्यौँ भने जिपिएसमा सर्टेन 24देखि 32सम्मको त्यहाँ चाहिँ के छ त सेटेलाइटहरू छ। उनीहरूले के गरेको छ त कन्टिन्युसली ग्लोबल्ली मिट हुने तरिकाले अथवा ग्लोबली कभर हुने तरिकाले उनीहरूले के गरिरहेका छन् त सिग्नलहरू ब्रोडकास्ट गरिरहेका छन्। अनि त्यो सिग्नललाई हामीले के गर्छौँ त हामीसँग भएको इन्स्ट्रुमेन्टले चाहिँ त्यो सिग्नल के गरिरहेको हुन्छ त रिसिभ गरिरहेको हुन्छ। अनि रिसिभ गरिसकेपछि के गर्छ त सिग्नलले त्यो सेटेलाइटदेखिको त्यो सिग्नल त्यो रिसिभरले त्यो सेटेलाइटसँगदेखिको त्यहाँ के गर्छ त त्यो सिग्नललाई के गर्छ त सिग्नलको टाइम क्यालकुलेसन गर्छ, भनेको सिग्नल ट्रान्समिटेड भएको इमिटेड भएको चाहिँ डिस्टेन्सको दुईटाको डिफ्रेन्स टाइम डिफ्रेन्स गरेर के गर्छ त भ्यालुसिटी भनेको त सिग्नल आएको भ्यालुसिटी कति छ भने त्यो टाइम गरेर के गर्छ त प्रत्येक जिपिएसले चाहिँ प्रत्येक सेटेलाइटदेखि मेरो डिस्टेन्स कति छ भनेर चाहिँ के गरिरहेको हुन्छ त भिजुअली डिस्प्ले गरिरहेको हुन्छ। तिमीहरूले जिपिएस भन्ने पढ्यौ नि होइन जिआइएसमा? पढेन? त्यसमा तिमीहरू त्यो स्पेस सिगमेन्ट अनि त्यसपछि त्योहरू त पढ्यौ नि, तीनटा सिगमेन्ट त पढ्यौ नि, कन्ट्रोल सिगमेन्ट युजर सिगमेन्ट भनेर। हजुर पढेन। युजर सिगमेन्ट त्यस्तो त पढेन। फोटोग्राफी केम पढ्नु पर्ने होइन, पढ्ने त त्यसैमा थियो जस्तो लाग्छ मलाई। जस्तो के अरे स्पेस सिगमेन्ट, कन्ट्रोल सिगमेन्ट र युजर सिगमेन्ट भन्ने के स्पेस सिगमेन्ट भनेको जहाँ सेटेलाइटहरूको कन्स्टलेसन हुन्छ, त्यो अर्बिटहरूमा सेटेलाइटहरू कसरी बसेको हुन्छ अथवा तिम्रो अर्थ सर्फेसबाट कति डिस्टेन्समा छ भन्ने कुरा त्यो स्पेस सिगमेन्टमा जुन स्पेसमा सेटेलाइटहरू कन्स्टलेसन अथवा सेटेलाइटहरूलाई कसरी राखिएको छ भने त्यो स्पेस सिगमेन्ट भयो भने कन्ट्रोल सिगमेन्ट भनेको चाहिँ त्यो सेटेलाइटले जुन ब्रोडकास्ट गरिरहेको छ नि त ब्रोडकास्ट गरिरहेको छ कन्टिन्युसली उसले अर्थ सर्फेसमा चारैतिर। जस्तै जिपिएसले चाहिँ हाम्रो के हुन्छ त आफ्नो देशले गरेको, जस्तै चाइनाले एउटा लन्च गरेको छ, त्यसपछि जिपिएस भनेको युएसले गरेको चाहिँ ग्लोबली कभरेज हुने तरिकाले उनीहरूले आफूले जिपिएसले एउटा कन्स्टलेसन गरेका छन्। त्यो कन्ट्रोल सिगमेन्ट भनेको त जिपिएसले दिएको अथवा सेटेलाइटले दिएको सिगमेन्टहरूलाई चाहिँ अथवा सिग्नलहरूलाई के गर्ने त त्यसलाई चाहिँ क्याप्चर गरेर त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने के भनेको चाहिँ त्यसलाई क्यालकुलेसन पार्ट चाहिँ त्यहाँ कन्ट्रोल सिगमेन्टमा बसेर हामीले गरिन्छ। त्यसले चाहिँ के गरिरहेको हुन्छ त सिग्नललाई प्रोसेस गरिरहेको हुन्छ भने युजर सिगमेन्ट भनेको चाहिँ के हो त भन्दा तिम्रो
युजरले अब तिमीले के को आधारमा दिने उसलाई अब डाटा दिने के भनेको उसलाई के आवश्यक परेको छ मोबाइलमा दिने हो कि अथवा भ्याकिलहरूमा तिमीले त्यो भ्याकिलहरूको लागि चाहिँ अब जिपिएस लोकेसन ट्र्याक गर्नको लागि त्यसमा दिने हो कि त्यसरी चाहिँ तिमीले के गर्ने त युजरलाई चाहिँ उसको आवश्यकता अनुसार दिने हो। तिनवटा सेगमेन्ट हुन्छ जेनरली यो जिपिएसमा। तिमीलाई सेटेलाइट जियोडेसीमा पर्छ होला त्यसो भए, फोटोग्रामेट्रीमा त छैन। फोटोग्रामेट्रीमा त तिमीहरूले त्यही के अरे त्यो जस्तै के अरे एयर भ्याकिलबाट लिएको इमेजहरूलाई कसरी सेटलमेन्ट गर्ने अथवा त्यसबाट लिएको इमेजबाट चाहिँ कसरी कोअर्डिनेटहरू एक्सट्र्याक्ट गर्ने भन्ने कुराहरू मात्र पढ्छौ। त्यसपछि त्यसलाई कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुराहरू पढ्छौ। त्यहाँभन्दा बढी त फोटोग्रामेट्रीमा छैन, त्यति नै पढ्छौ है त्यसमा। हो अब यो बिस्तारै पढिन्छ त्यसो भए सेटेलाइट जियोडेसीमा पढाउँछौ के अरे पढ्छौ होला त्यसो भए। अहिले त नयाँ सराउन्ड भयो अरे। यसरी के गर्छ त भन्दा यो प्राइभेटसनमा अहिले हाम्रो करेन्ट सिनेरियोमा हेर्दा के छ त भन्दा सेटेलाइटले कन्टिन्युसली सिग्नलहरू दिइरहेको छ। अनि त्यो सिग्नलले के गरिरहेको छ त हामीसँग जस्तै तिम्रो अहिले जस्तै मोबाइल जिपिएस खोल्यौ भने तिमीले त्यो मोबाइल जिपिएसले चाहिँ त्यो सेटेलाइटको सिग्नल रिसिभ गरेर हुन्छ। तिमीले त्यो सेटेलाइटको आफ्नो सेटेलाइट भ्यू गर्यो भने त्यो मोबाइलमा पनि देखिन्छ होला सायद है। यतिवटा सेटेलाइट देखियो अथवा त्यहाँ ग्रिन सिग्नल रेड सिग्नल भइरहेको हुन्छ कि सेटेलाइटहरू। जस्तै जिपिएसको के छ त भन्दा एउटा ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भनेको होल कभरेज हुने तरिकाले भनेको मतलब सबै सेटेलाइटहरू त्यसै अन्तर्गत पर्छन् के। त्यो एउटा नेभिगेसन सिस्टम हो। त्यो जिपिएस पनि त्यसै अन्तर्गत एउटा पार्ट हो अथवा एउटा सिस्टम हो के। हो जिपिएसमा चाहिँ सुरुमा इन्स्टलेसन गर्दा 24वटा सेटेलाइट थियो, अनि बढाउँदै कहिले 32वटा हुन्छ, कसै कहिले काम नगरेको 31वटा हुन्छ। अहिले पछिल्लो आवरमा हेर्दाखेरि 32वटा थियो, पछिल्लो मैले डाटा हेर्दाखेरि है। त्यो 32वटा सेटेलाइट थियो। त्यो सेटेलाइटहरूले के गरिरहेको छ कन्टिन्युसली डाटा दिइरहेको छ। अनि तिमीले राखेको रिसिभरले कुनको डाटा टिप्छ भन्ने थाहा हुँदैन है। के अरे कुनको डाटा टिप्छ भने थाहा भएन। उनीहरूले सिग्नल पठाइरहेका छन् भनेको उनीहरूको प्रत्येक सेटेलाइटको के गरेको छ त्यो एउटा अर्बिटमा पठाइएको छ कि। एउटा अर्बिट भनेको सर्टेन एउटा सर्कलमा ऊ घुम्ने तरिकाले उसलाई एउटा के गरेको छ डेमो दिएर पठाइएको छ। अनि त्यसपछि उसले उसको चाहिँ के गरेको छ त प्रत्येक सेटेलाइटको पोजिसन दिएको छ है। भनेको प्रत्येक सेटेलाइटको हामीलाई के थाहा हुन्छ त एक्स पनि थाहा हुन्छ, वाइ पनि थाहा हुन्छ, जेड पनि थाहा हुन्छ, उनीहरूको पोजिसन पनि थाहा हुन्छ। अनि हाम्रो ग्राउन्ड लेभलमा हामी बसेर के गर्छौँ त हामीले कहीँ रिसिभर राख्छौँ। कहीँ रिसिभर राखिसकेपछि के हुन्छ त भन्दा त्यो सिग्नल जो आइरहेको छ नि त्यो सेटेलाइटबाट गएको सिग्नल कतिखेर निस्कियो भन्ने कुरा त्यसको पनि टाइम रेकर्ड भइरहेको हुन्छ। अनि त्यसपछि हामीसँग आएपछि रिटर्न भयो, कति टाइममा रिटर्न भयो भन्ने कुरा पनि त्यससँग के हुन्छ त टाइम क्याप्चर गरिरहेको हुन्छ। भनेको सिग्नल ट्रान्समिटेड र सिग्नल इमिटेडको त्यसको टाइम हुन्छ। अनि त्यसपछि त्यो टाइम के हुन्छ त 2 टाइम्स भयो, किनकि जानेर आउने भयो। त्यसको सिंगल टाइमले चाहिँ हामीले के मान्छ त भन्दा त्यो सिग्नल कसरी आएको छ भन्दा भेलोसिटी अफ लाइट भएर आएको छ भन्ने कुरा। जुन 3 × 10⁸ मिटर पर सेकेन्ड भन्ने आएको छ नि त्यो आएको भेलोसिटी र त्यो जुन टाइम लगायो नि त्यो रिसिभरसँग गएर त्यो के भयो त रिफ्लेक्ट भएर आएको टाइम लगाइयो नि हो त्यो डिस्टेन्स त्यो टाइम र त्यो भेलोसिटी अफ लाइट मल्टिप्लाई गरिसकेपछि के आउँछ त त्यो रिसिभर र त्यो सेटेलाइट बिचको डिस्टेन्स आउँछ के। बुझ्यौ नि हैन मैले भनेको। भेलोसिटी इन्टु टाइम गरिसकेपछि के आउँछ त त्यो त्यहाँसम्मको डिस्टेन्स आउने भयो कि तिम्रो। भनेको भेलोसिटी चाहिँ हामीले के मानिन्छ त भने मैले प्रकाशको गति अथवा भेलोसिटी अफ के अरे सनको हामीले चाहिँ मानिन्छ जुन कति छ त 3 × 10⁸ मिटर पर सेकेन्ड छ नि त्यसैको भेलोसिटीमा सिग्नल गयो भन्ने मानिन्छ। अनि त्यसपछि हामीले के गरिन्छ त भन्दा त्यसलाई टाइम रेकर्ड गरिएको हुन्छ। भनेको सिग्नल सेटेलाइटबाट कतिखेर गयो भन्ने कुरा त्यतिखेर टाइम नोट भइरहेको हुन्छ। जुन मैले जुन कन्ट्रोल सेगमेन्ट भने नि त्यहाँबाट हेरिरहेको हुन्छ, त्यो कन्ट्रोल सेगमेन्टमा त्यो नोटिस गरिएको हुन्छ। अनि त्यो सेटेलाइटले त्यो सिग्नललाई कतिखेर रिसिभ गर्यो भने त्यो पनि के गरिएको हुन्छ त कन्ट्रोल सेगमेन्टबाटै हामीले के गरिएको हुन्छ त्यो पनि टाइम रेकर्ड गरिएको हुन्छ। अनि त्यो दुईटा टाइमको रेकर्डको डिफरेन्सलाई के गर्न सकिन्छ त्यो डिफरेन्स भनेको त 2 टाइम्स हो, किनकि एकचोटि सिग्नल जान लगायो एकचोटि सिग्नल आउन लगायो भनेपछि त्यो टाइमलाई हामीले के गरिन्छ त त्यो डिभाइड बाइ 2 गरिसकेपछि त्यो सिंगल टाइमलाई भेलोसिटी अफ लाइटसँग मल्टिप्लाई गरिसकेपछि हामीले के गर्न सकियो त त्यहाँसम्मको डिस्टेन्स निकाल्न सकिन्छ है त। यो कुरा भयो है तिमीहरूलाई। हजुर भन त। जस्तै अहिले यस मोबाइलमा हेर्दाखेरि 7वटा देखाएको छ नि त्यो चाहिँ कस्तो नेटवर्क प्रोभाइडरबाट लिएर देखाउँछ कि त्यो के आधारले देखाउँछ? भनेको त त्यो तिम्रो आफ्नो मोबाइलमा चाहिँ त्यो सिस्टमसँग मिट हुने तरिकाले एउटा रिसिभर राखिएको छ के, सिग्नल रिसिभ गर्ने तिमीसँग एउटा चिप्स राखिएको छ के। बुझ्यौ नि त्यो सिग्नल उसले त्यसबाट त्यो हजुर 14 दिन हो रे हाम्रो त 1 महिना भन्दा बढी भइसक्यो। लाइभ सङ्गीत पारे त्यो के गरेको छ त तिम्रो आफ्नो मोबाइलमा चाहिँ त्यो सिग्नल रिसिभ गर्न मिल्ने तरिकाले चिप्स राखिएको छ के। भनेको मतलब जब त्यो सेटेलाइट तिमीले त्यो लोकेसन अन गर्छौ नि त्यसलाई चाहिँ त्यससँग के गरिएको छ त
कोलाबरेट गरिएको छ के भनेको त्यो सिग्नल रिसिभर गर्ने तरिका तिम्रोमा चिप्स राखिएको छ अनि त्यसपछि के गर्छ त भनेको त्यो स्याटेलाइटहरु भिजिबल भयो भने चाहिँ के गरेको छ त त्यसले चाहिँ के गरेको छ त त्यसले आफ्नो त्यो जुन जुन स्याटेलाइटहरु भिजिबल हुन्छ नि त्यो स्याटेलाइट भिजिबल हुने बित्तिकै के गरेको छ त त्यो स्याटेलाइट उसले के गरेको छ त लोकेट गरिरहेको छ के भनेको चाहिँ भिजिबल गराइरहेको छ के तिम्रो त्यो सिग्नलले तिम्रो मोबाइलमा भएको त्यसमा एउटा चिप्स राखिएको छ जसले त्यो सिग्नलबाट अथवा त्यो जीपीएसमा जुन स्याटेलाइटहरु छ नि त्यो स्याटेलाइटलाई कन्सन्ट्रेट गर्न मिल्ने तरिकाले के गरेको छ त त्यहाँ भित्र एउटा सिस्टम राखिएको छ के सुरुमै राखिएको हुन्छ अनि जब तिमीले लोकेसन अन गर्छौ नि त्यसपछि त्यसले त्यो ब्रोडकास्ट दिइरहेको छ भनेको रिसिभ गर्न खोजिरहेको छ के जसरी तिम्रो जस्तै एउटा सिम्पल एक्जाम्पल तिम्रो घरमा डिसोम छ भने त्यो डिसोममा माथि राखेको एन्टिना पनि किन राखिएको छ भन्दा त्यहाँ पनि एउटा रिसिभर दिएर पठाइएको छ के भनेको रिसिभर राखिएको हुन्छ त्यहाँ त्यो रिसिभरले के गरेको हुन्छ त त्यो सिग्नल पाउने बित्तिकै उसले चाहिँ त्यो रिसिभरले चाहिँ के गरेको त त्यो सिग्नललाई आफैतिर एक्सट्र्याक्ट गरिरहेको हुन्छ क्या अनि त्यो रिसिभरले त्यो सिग्नल एक्सट्र्याक्ट गरिसकेपछि त्यो डाटालाई के गरेको त हाम्रो टिभीमा भिजुअलाइज गरिरहेको त हो नि त्यो बिचमा तिम्रो त्यो सिस्टम राखेर टिभी भित्रको सिस्टमले के गरेको त्यो जस्ट त्यो डाटालाई भिजुअलाइज गरेको थियो एउटाबाट ब्रोडकास्ट भइरहेको छ त्यो सिग्नल ब्रोडकास्ट भइरहेको सिग्नललाई उसले के गरेको त्यो सिग्नललाई रिसिभ गरेको छ त्यही अनुसारले चाहिँ हामीले त्यो जीपीएसमा त्यही रिसिभर तरिकाले रिसिभर राखिएको छ जसले त्यो सिग्नललाई के गर्न सकियोस् त आफूमा एक्सट्र्याक्ट गर्न सकियोस् अथवा इम्पोर्ट गर्न सकियोस् अनि त्यो इम्पोर्ट गर्ने चिजलाई के गर्ने हो त भिजुअली डिस्प्ले गर्ने कुरा हो के जुन मैले भने नि कन्ट्रोल सिगमेन्टबाट हुन्छ भने नि त्यो कन्ट्रोल सिगमेन्टले चाहिँ त्यो डाटालाई चाहिँ डिस्प्ले गरेर हामीलाई मोबाइलहरुमा अथवा हामीलाई चाहिएको भेहिकलहरुमा हामीलाई जीपीएस ट्र्याक लोकेसन गर्न अनि त्यही अनुसारले चाहिँ युजरलाई आवश्यकता अनुसार चाहिँ कन्ट्रोल सिगमेन्टले के गरेको हुन्छ त डाटा दिइरहेको हुन्छ के जस्तै तिम्रो त सातवटा के रे स्याटेलाइट भिजिबल भनेको जस्तै तिम्रो मैले भने नि जीपीएसमा चाहिँ सुरुमा है 1991 मा चाहिँ इन्स्टलेसन गरे हो 1994 बाट चाहिँ त्यो के भन्छ त्यो के भन्छ इम्प्लिमेन्टेसन भयो के भनेको त्यसले काम गर्न सुरु गरेको चाहिँ 1994 बाट जुलाईबाट हो नि त्यतिखेर चाहिँ 24 वटा स्याटेलाइट राखियो यसरी राखियो कि मिनिमम 3 टा 4 वटा स्याटेलाइट चाहिँ जुनसुकै सर्फेसबाट अर्थको सर्फेसबाट देखिने तरिकाले के गरियो त त्यसलाई चाहिँ त्यो अर्बिट मिलाएर एउटा के गर्यो कन्स्टलेसन गरेर हामीले के गर्यो त त्यसलाई इन्टरप्रेट गरियो अनि त्यसपछि के गर्यो त त्यसले त्यतिखेर कन्टिन्युअसली काम गरिरहेको छ अनि हामीलाई आवश्यक परे अनुसारको के गरेको छ त भन्दा आवश्यक परे अनुसारको चाहिँ उसले के गरेको छ त बीच-बीचमा चाहिँ त्यसमा चाहिँ स्याटेलाइटहरु थपिरहेको छ के कहिले 26 वटा हुन्छ कहिले 27 वटा हुन्छ कहिले म्याक्सिमम चाहिँ 32 वटा हुन्छ है त्यही भएर तिमीले त्यो जीपीएसमा चाहिँ कतिवटा स्याटेलाइट कन्स्टलेसन छ भनेर एकचोटी गुगलमा सर्च हान्यो भने कसैले 32 देखाउँछ कसैले 27 देखाउँछ कसैले सुरुमा 24 वटा भएको 24 वटा मात्र देखाउँछ के त्यसरी के हुन्छ त भन्दा उनीहरुले चाहिँ जस्तै युएसले चाहिँ त्यहाँ आवश्यक परे अनुसार चाहिँ थपिरहेको हुन्छ अनि फेरि यसरी काम गरिरहेको हुन्छ कि स्याटेलाइटले भनेको तिमीलाई तिम्रो मोबाइलले चाहिँ जस्तै अब तिमीलाई सबै चीज भन्ने नि त बहुत ब्रोड हुन्छ हेर त्यो स्याटेलाइटमा चाहिँ विभिन्न सिग्नलहरु सेट गरेर पठाइएको छ भनेको मतलब एउटा पी कोड भनेर पठाइएको छ एउटा सीए कोड भनेर पठाइएको छ त्यो कस्तो हुन्छ भने तिम्रो मोबाइलमा चाहिँ त्यो पी कोड भनि राख्न पाइदैन के बुझ्यौ है त्यो सीए कोड मात्र राख्न पाइन्छ पी कोड किन राख्न पाइदैन भने उनीहरुले आफ्नो एउटा व्यक्तिगत युजको लागि अथवा मिलिटरी पर्पसको लागि मात्र युज गरिरहेका छन् के त्यो भनेको तिमीहरुलाई यति के हुन्छ भन्दा उनीहरुले बीच-बीचमा चाहिँ एक्ज्याक्टली डाटा दिइरा हुँदैनन् कि एक्ज्याक्टली लोकेसन दिइरा हुँदैनन् त्यो सीए कोडमा त्यसो गरेर उनीहरुले सेटअप गरेका छन् किन भन्दा सेक्युरिटीको हिसाबले उनीहरु मिलिटरी पर्पसको लागि यो जीपीएस भनेको चाहिँ खास युएसले चाहिँ मिलिटरी पर्पसको लागि डिफाइन गरे उसो स्याटेलाइटको यो कन्स्टलेसन हो के खास अब पछि चाहिँ ग्लोबल कभरेज हुने तरिकाले उनीहरुले यो पछि चाहिँ दिए पछि दिँदाखेरि पनि के गरे त भन्दा त्यहाँ दुईटा कोड राखे भनेको सबै रिसिभरहरुले त्यो सिग्नल युज गर्न नमिलोस् के भनेको जस्ट सीए कोड मात्र युज गर्न मिल्ने तरिकाले चाहिँ स्याटेलाइट कन्स्टलेसन गरे उनीहरुले आफूले आवश्यक पर्यो नि पी कोड पनि गर्न सक्छन् जुन भनेको चाहिँ सेक्युरिटीको हिसाबले एक्ज्याक्ट लोकेसन डिफाइन गर्छ भने त्यो सीए कोडमा के हुन्छ त बीच-बीचमा दिएको लोकेसन चाहिँ एक्ज्याक्टली हुँदैन त्यही भएर तिमीहरुले पहिला पाउँदाखेरि चाहिँ त्यसको एक्युरेसी लेभल बढी हुन्थ्यो भन्नुको मतलब के भन्दा त्यसले एक्ज्याक्टली चाहिँ लोकेसन नदिएको हो के जस्तै त्यो बिन लादेन मार्दाखेरि पनि तिनीहरुले जीपीएसले लोकेसन एक्स्ट्रा गर्यो भने तिनीहरुले चाहिँ युज गरेको हाम्रो मोबाइलमा युज हुने कोड चाहिँ हैन के तिनीहरुले अर्कै कोड युज गरेका हुन्छन् त्यसरी अब उनीहरुले के गरेका छन् त त्यही अनुसार कन्स्टलेसन गरेर जीपीएसलाई सेट गरेर चाहिँ के गरेका छन् त एउटा नेभिगेसनमा पठाएका छन् के अथवा एउटा कन्स्टलेसन गरेर चाहिँ के गरिरहेका छन् त कन्टिन्युअसली डाटा चाहिँ अपडेट गरिरहेका छन् के हो यसरी चाहिँ काम हुन्छ है हो यसमा यो अब हाम्रो ट्राइडर्सनमा कहाँबाट आयो त भन्दा हाम्रो अननोन लोकेसन अब तिमीहरुलाई एउटा कुरा के थाहा पाऊ भने जस्तै तिमीहरुले रिसेक्सन पढ्यौ नि अघिल्लो सेममा रिसेक्सन पढ्दाखेरि मैले के भनेका थिएँ कहाँ युज हुन्छ भन्दा जस्तै मेन युज हुने भनेको चाहिँ अहिलेको पार्टमा नभए पनि पहिला अहिले चाहिँ हाम्रो जीएनएसएस युज हुन्छ है भन्न खोजेको किनकि मेराइन भनेको चाहिँ हाम्रो नेपालको कन्ट्री छ नि नेपालभन्दा बाहिर भइसकेपछि पक्कै युज हुन्छ त्यो तिमीले बुझ्यौ किनकि नेपालमा पनि त्यो सिस्टम युज गर्न लागि भनेपछि त बाहिर अफकोर्स गरिएको छ त्यो सिस्टम किनकि धेरै पहिलाबाट गरेको कुरा भयो
हो रिसेक्सनमा पहिला जब हामीसँग यो जिएनएसएस थिएन नि अथवा यो हाम्रो जुन स्याटेलाइट सिस्टम थिएन नि त्यतिखेर चाहिँ त्यो बोर्डको पोजिसनहरू हामीले कसरी डिटरमाइन गरिन्छ भनेको थिएँ मैले त्यहाँ चाहिँ हाम्रो इस्टिमेट राखेर त्यो सिपको पोजिसन जहाँसुकै हुनसक्छ एबिसी त्यो सीमा त्यो सिपको पोजिसन कसरी निकालिन्छ भने त मैले त्यो रिसेक्सन मेथडबाट गरिन्छ भने थिएँ नि रिसेक्सन मेथड भनेको के त भन्दा अननोन ठाउँमा बसेर भनेको अननोन पोजिसन भनेको के भयो त सिपको पोजिसन भयो किनकि समुद्रमा त कहाँ हो त्यहाँ त तिम्रो कन्ट्रोल पोइन्टहरू त हुँदैन त्यो अननोन पोजिसनमा बसेर नन पोइन्ट भनेको चाहिँ हाम्रो जुन ल्यान्ड सर्फेसहरूमा जुन हाम्रो इस्टाब्लिस गरिएको छ नि त्यो ल्यान्ड सर्फेसमा भएको कन्ट्रोल पोइन्टहरूको रेस्पेक्टमा चाहिँ हामीले के गरिन्थ्यो त सिपको पोजिसन डिटरमाइन गरिन्थ्यो यो कुरा तिमीलाई याद छ होला अब त्यो सिपको पोजिसन डिटरमाइन गर्दा त्यो सिपको पोजिसन डिटरमाइन गर्दा के थियो त भन्दा त्यहाँ इन्टरनल एङ्गलहरू मेजरमेन्ट गर्न पर्थ्यो नि थाहा छ होला नि त्यो टेन्स्ट्रा फर्मुला भन्ने याद छ होला नि त्यो के साइन 5 त्यो साइन उसवाला चाहिँ इक्वल टु के भनेर फर्मुला प्रुभ गरेको त्यो पछि आउँछ तिमीहरूले नै त्यो एकचोटि हेर्नुपर्छ फेरि हो सेम त्यही नै मेथड हो केही फरक छैन यो जस्ट यसमा के हो त भन्दा त्यसमा कन्ट्रोल पोइन्टहरू ग्राउन्ड सर्फेसमा भएर चाहिँ अननोन पोजिसनको चाहिँ हामीले के गरिन्थ्यो त डिस्टेन्सहरू एङ्गल मेजरमेन्ट गरेर निकालिन्थ्यो नि यसमा डाइरेक्टली के गर्छ त स्याटेलाइटले के गर्छ त सिग्नलले त्यो भ्यालुसिटी र त्यो टाइम रेकर्डले के गर्छ त डाइरेक्टली डिस्टेन्स मेजर गरिदिन्छ के भनेको डाइरेक्टली डिस्टेन्स चाहिँ के गरिदिन्छ चाहिँ भिजुअली प्रेजेन्टेसन गरिदिन्छ के भनेको जस्तै त्यो अहिलेको केसमा के गरिन्छ त त्यतिखेरको त्यो बोर्डको पोजिसनमा चाहिँ हामीले बिचमा इन्स्ट्रुमेन्ट राखेर ग्राउन्ड सर्फेसमा हामीसँग वरिपरि त्यो ल्यान्ड सर्फेसमा भएको सिग्नलहरू के गरिन्थ्यो त हामीले त्यसलाई 0 डिग्री 0 मिनट सेट गरेर अर्कोसँग हामीले त्यो बिचको एङ्गल पर्थ्यो नि याद छ नि त्यो फाइ ल्याम्डा भन्ने कुरा याद छ होला नि त्यो हो त्यतिखेर चाहिँ त्यो एङ्गलहरू मेजरमेन्ट गरेर हामीले के गरेको थियो साइन रुल लगाएर हामीले के गरेको थियो त हामीले त्यो पोइन्टदेखि त्यो बोर्डको पोजिसन एउटा ओएक्स ओवाई ओजेड गरेर त्यो तिनटाको पोइन्ट निकालेर हामीले लाइटचुरो डिपार्चर जोड्ने घटाउने गरेर बिचको पोजिसन निकालेका थियौँ कि थियौँ नि एक्ज्याक्टली सेम यसमा त्यही नै हो यसमा त्यो कन्ट्रोल पोइन्ट भनेको के हो त यहाँ स्याटेलाइटको पोजिसनहरू हो जुन चाहिँ के गरेको हुन्छ त हामीलाई थाहा भएको हुन्छ अब थाहा भएको हुनाले तिमीलाई थाहा नहोला त्यो छुट्टै कुरा अब त्यो कन्ट्रोल सिगमेन्ट भने नि मैले त्यो कन्ट्रोल सिगमेन्टबाट त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ कि भनेको त्यसमा भएको त्यो क्लकहरूलाई पनि अब त्यो क्लकमा इरर छ कि छैन किन अब क्लक इरर भन्दाखेरि के हुन्छ भन्दा जस्तै त्यो स्याटेलाइटमा भएको क्लकले एक्ज्याक्टली सिग्नललाई रिप्रेजेन्ट के अरे ट्रान्समिट गर्दा र त्यसले इमिट गर्दा भनेको त्यसले छोड्दा र त्यसले आफूले फेरि त्यही सिग्नल रिसिभ गर्दाखेरिको टाइम एक्ज्याक्टली उसले चाहिँ के भनेको एक्युरेसीको आधारमा मेजर गरेको छ कि छैन अथवा रेकर्ड गरेको छ कि छैन भनेको ग्राउन्ड सर्फेसमा भएको उनीहरूसँग कन्ट्रोल सिगमेन्टमा भएको अथवा रिसिभरमा भएको टाइम जुन छ त्यो टाइम र उसको टाइम चाहिँ त्यो डिभाइड बाइ 2 गर्दा आउँदा त्यो सिग्नल आउँदा लगाएको टाइमसँग मिल्यो कि मिलेन यति मिलेन भने त्यहाँ भएको इररलाई क्लक इरर भन्छ हो त्यो पनि त्यो कन्ट्रोल सिगमेन्टबाट मोनिटर भइरहेको हुन्छ के सेम यसरी नै के हुन्छ त यो स्याटेलाइटको पोजिसनहरू पनि उनीहरूले डिटरमाइन गरेका छन् अथवा बिचबिचमा चेक गरेका छन् पहिला दिएर पठाए अनि बिचमा के गरिरहेका छन् त उनीहरूले त्यसमा विभिन्न करेक्सनहरू लगाएछ अब विभिन्न करेक्सन हुन्छ फेरि त्यसमा त्यो पनि पढ्छ तिमीले स्याटेलाइट जियोडेसीमै पढ्छौ अब के इररहरू हुन्छ त्यो इररमा के करेक्सन लगाइन्छ भन्ने कुराहरू पनि बिस्तारै आउँछ आएन भने क्याम्पिङमा तिमीहरूले थाहा पाउँछौ त्यो सर्वे गर्दै गर्दाखेरि चाहिँ त्यो के अरे रिपोर्ट बनाउँदाखेरि थाहा पाउँछौ किनकि तिमीहरूले कुनै पनि पुरानो रिपोर्टहरू हेर्छौ पुरानो रिपोर्टमा चाहिँ त्यो इररहरू हुन्छ त्यो इरर कसरी आयो भन्ने कुरा बुझेन भने सोध्छौ है हो त्यतिखेर पनि त्यो कुराहरू तिमी स्टार्ट भइसक्यो कसको विकास सर्भर कति बजे हो र 8:35 ओहो के गरौँ त्यसो भए सोधौँ सरलाई मैले एकचोटि सरको क्लास नै भएन अब अनि हिजो मैले राखिसकेपछि तिमीले मलाई भन्न पर्छ मैले त सरको 9-10 बाट भन्ने सोचे नि त हैन सर सरले हामीलाई अगाडि हजुर सरले पहिला पढाउनु भएको त्यही भएर भयो हैन मैले हिजो राखिसकेपछि तिमीहरूले भन्न पर्थ्यो नि त सर 8:30 बजे सरको भनेपछि त मैले 7:30 बाट क्लास लिन्थेँ नि त अनि 7:30 बजे त सरको क्लास हुन्छ फेरि अगाडि कसको रोशन सरको त्यो बिहान क्लास चाहिँ सरले चाहिँ 6:50 लिनुहुन्छ 6:45 कति बजेसम्म सरको हजुरको चाहिँ 7:50 देखि हो क्लास चाहिँ त्यही त मैले त 7:50 बाट 8 बजेबाट लिएँ हैन 8 बजे 9 बजेसम्म भनेर मैले खास गरेको हैन अब यो एक पिरियड भनेको चाहिँ अनलाइन क्लासमा त हाइरा हेल्लो गर्दै जान्छ जान त अनि त्यसो भए कसरी मिलाउँदै नि यसरी त टाइम मिलेन नि त सर नत्र यस्तो